सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौं नाम र राजधानी सम्बन्धी समाचारबाट। प्रदेश 2 को नाम र स्थायी राजधानी टुङ्गो लगाउन प्रदेश सभामा आज हुन लागेको मतदानबाट राजधानी जनकपुरधाम प्रस्ताव पास हुने सम्भावना बढेको छ। प्रदेश सभामा राजधानीको 3 र नामका 4 प्रस्ताव पेश भएको हो। मध्य प्रदेश, मिथिला भोजपुरा प्रदेश, जानकी प्रदेश र मध्य प्रदेश रहेको छ। यस्तै राजधानीको लागि जनकपुरधाम र वीरगञ्जको 2वटा प्रस्ताव पेश भएको छ। जनकपुरधाम राजधानी हुनुपर्ने प्रस्ताव सबै दलका साझा प्रस्ताव रहेको छ। उत्तरमा धनुषा डल्केबरको पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपाल भारतको 10 गजा सिमाना र पश्चिममा मिथिला माध्यमिकी परिक्रमा क्षेत्र भित्रको सम्पूर्ण भूभाग जनकपुरधाम राजधानी हुने प्रस्तावमा उल्लेख छ। दोस्रो राजधानीको प्रस्तावमा वीरगञ्ज रहेको छ। जसपाका सांसद सिंहासन शाह कलवार रहेका छन्। यसमा पोखरिया नगरपालिका, सखुवा प्रसौनी गाउँपालिका, पर्सा गढी नगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, निजगढ हुँदै सिमरो नगरभित्रको भूभाग समेटिएको छ। तेस्रो प्रस्ताव वीरगञ्जमा वीरगञ्ज महानगरपालिका भरिको भूभाग रहेको छ, जसका प्रस्तावक कांग्रेसका राजेश्वर प्रसाद शाह छन्। नाम र राजाकानीका प्रस्ताव पास गर्न हाल प्रदेश सभामा कायम प्रदेश सभा सदस्यको 2/3 बहुमत चाहिन्छ। त्यसकारण जनकपुरधाम राजधानी हुनुपर्ने प्रस्ताव सबै दलको साझा प्रस्ताव भएकाले पास हुने सांसदहरूले दाबी गरेका छन्। राजधानी पास हुने प्रदेश सरकारका प्रवक्ता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री शैलेन्द्र शाहले बताए। यस्तै 4 नाम प्रस्ताव मध्ये मध्य प्रदेश नाम पनि 2/3 बहुमतले पास हुने प्रबल सम्भावना रहेको मन्त्री शाहले दाबी गरे। मध्य प्रदेश नाम सत्तारूढ जनता समाजवादी पार्टी, जसपा र सत्ता घटक नेकपा माओवादी केन्द्रको संयुक्त प्रस्ताव हो भने त्यसमा प्रमुख प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समर्थन गरेको छ। यस्तै कांग्रेसको मिथिला भोजपुरा, नेकपा एकीकृत समाजवादीको जानकी प्रदेश प्रस्ताव रहेको छ। एकीकृत समाजवादीको जानकी प्रदेश नामलाई नेकपा एमाले समर्थन गरेको छ। त्यस्तै मध्य प्रदेश नामको प्रस्तावक कांग्रेसका राजेश्वर प्रसाद शाह छन्। प्रदेश सभामा हाल 6वटा दल र 1 स्वतन्त्र सांसद गरी 104 जना प्रदेश सांसदहरू छन्। सत्तारूढ जसपाका 39 सत्ता घटक, कांग्रेसका 19 सत्ता घटक, एकीकृत समाजवादीका 13 र माओवादी केन्द्रका 8 प्रदेश सांसद छन्। यस्तै प्रमुख प्रतिपक्षी लोसपाका 16 र प्रतिपक्षी एमालेका 8 र नेपाल संघीय समाजवादीका 1 सांसद छन्। 2/3 का लागि 70 जना सांसदको मत चाहिन्छ। सर्लाहीमा ट्र्याक्टरबाट खसेर चालकको ज्यान गएको छ। चलाइरहेकै बेला अचानक खसेर चालक रौतहटको वृन्दावन नगरपालिका 7 धमौराका 18 वर्षीय आशिर मन्सुरको मृत्यु भएको प्रहरीले जनाएको छ। सर्लाहीको गौडैता नगरपालिका 4 रहुवामा आइतबार राति 11 बजे गुडिरहेको ना 7 568 नम्बरको ट्र्याक्टरबाट चालक मन्सुर लडेर गम्भीर घाइते भएका थिए। उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भएको सर्लाही प्रहरीले जनाएको छ। घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा सरकारले बुस्टर डोज लगाउन सुरु गर्ने निर्णय गरेको छ। आइतबारबाटै लगाउने भनिएको भए पनि काठमाडौँमा सोमबारबाट बुस्टर डोज लगाउन थालिने जनाएको छ। बुस्टर डोज पहिलो चरणमा अग्रपन्थीमा खटिनेहरूका लागि उपलब्ध हुने सरकारले जनाएको छ। सोमबारबाट काठमाडौँका 17 स्थानमा लगाउन जनाएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार अहिले खोप सञ्चालन भइरहेका काठमाडौँ जिल्लाभित्रका 17 खोप केन्द्रबाट बुस्टर डोज लगाउन सकिनेछ। जिल्ला खोप व्यवस्थापन एवं समन्वय समितिको बैठकले सोमबारदेखि चालु खोप केन्द्रबाटै बुस्टर डोज लगाउन मिल्ने गरी निर्णय गरेको छ। काठमाडौँमा टेकु अस्पताल, प्रहरी अस्पताल, आर्मी अस्पताल, सशस्त्र प्रहरी अस्पताल, शिक्षण अस्पताल, महाराजगञ्ज वीर अस्पताल, प्रस्तुति गृह
थापाथली लगायत स्थानमा बुस्टर डोज लगाउन सक्ने जनाएको छ। बुस्टर डोज लगाउनका लागि यसअघि कोरोना विरुद्धको दुवै मात्रा खोप लगाएको कम्तीमा 6 महिना पूरा गरेको हुनुपर्नेछ। यसअघि जुन खोप लगाइएको थियो बुस्टर पनि सोही खोपको मात्रा लगाउनु पर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले स्थानीय तह चुनावको मिति छिट्टै टुङ्गो लाग्ने बताएका छन्। समाजवादी प्रेस संगठन मोरङले आज विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री खतिवड़ाले अब बस्ने मन्त्री परिषद बैठकबाट सरकारले स्थानीय तह चुनावको मिति घोषणा गर्ने बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तारूढ दल स्थानीय चुनावबाट भागेको आरोप लगाइरहँदा मन्त्री खतिवड़ाले यही सत्ताभित्रै चुनावको मिति टुङ्गो लाग्ने बताएका हुन्। साथै फरक प्रसंगमा मन्त्री खतिवड़ाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या तत्काललाई समाधान भएको बताएका छन्। साथै मन्त्री खतिवड़ाले खोप लगाउन सोचे अनुसार नागरिकहरू नआएपछि 7 प्रदेशमा खोप अभियान सञ्चालन गरेको बताएका छन्। खोपका लागि गाउँ टोलमा टोली खट्ने पनि उनको भनाइ छ। कोरोना रोकथामका लागि सरकारले पर्याप्त पूर्व तयारी गरेको बताउँदै स्वास्थ्य मन्त्री खतिवड़ाले कोरोनाको खोप लगाउन नागरिकलाई आग्रह गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक देउवाले राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी भएको बालुवाटार स्रोतले जनाएको छ। सरकार गठन भएको 6 महिनाको सन्दर्भ पारेर प्रधानमन्त्रीले सम्बोधन गर्ने तयारी भएको बताएको छ। तर सम्बोधनको मिति र समय भने तय भइसकेको छैन। 1-2 दिनमा प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ। प्रधानमन्त्रीका मुख्य सचिव भानु देउवाले भने त्यसको तयारी भइरहेको छ। असार 29 गते प्रधानमन्त्री नियुक्त भएको देउवाले संसदमा विश्वासको मत लिएपछि सम्बोधन गरेका थिए। प्रधानमन्त्री नियुक्त भएपछि राष्ट्रका नाममा सम्बोधन गर्ने प्रचलन रही आएको छ। तर 5औं पटक मुलुकको प्रधानमन्त्री बनेका देउवाले सरकार गठनको 6 महिनासम्म पनि राष्ट्रका नाममा सम्बोधन गरेका छैनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि प्रधानमन्त्रीको सम्बोधन मार्फत सरकारका 6 महिनाका उपलब्धि सार्वजनिक गर्ने बताए। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले तत्काल स्थानीय तहको चुनावको मिति घोषणा गर्न माग गरेका छन्। स्थानीय सरकारका प्रतिनिधि मुलुक यी संस्थाहरूले आज संयुक्त विज्ञप्ति निकालेर तत्काल स्थानीय तहको चुनाव प्रक्रिया थाल्न सरकार र निर्वाचन आयोगसँग आग्रह गरेका हुन्। समयमै चुनाव नभएमा पालिका प्रमुख र वडा अध्यक्षहरूले गर्दै आएका सिफारिस लगायतका कामहरू अवरुद्ध हुने र त्यसले लोकतन्त्र र संघीय शासन प्रणालीप्रति नै नकारात्मक प्रभाव पर्न सक्ने विज्ञप्तिमा उल्लेख छ। संविधानले नै जनप्रतिनिधि बिनाको स्थानीय सभा र कार्यपालिकाको व्यवस्था नगरेको र म्याद थपको पनि व्यवस्था नगरेकाले समयमै चुनाव गर्नुको विकल्प नरहेको तीनवटै संस्थाको ठहर छ। निर्वाचन आयोगले आउँदो वैशाखमा चुनाव गर्न सिफारिस गरे पनि सरकारले चुनावको मिति तोकेको छैन। सरकारले चुनावको मिति घोषणा गर्न ढिलाइ गरेपछि तीनवटै संस्थाले विज्ञप्ति निकालेर ध्यानआकर्षण गराएका हुन्। संविधान र विद्यमान कानून अनुसार स्थानीय तहको निर्वाचन आगामी ज्येष्ठ महिनाभित्र अनिवार्य रूपमा गरिसक्नु पर्नेछ विज्ञप्तिमा उल्लेख छ। आर्थिक समाचार। सरकारले धानको खरिद मूल्य निर्धारण गरेपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जनकपुरधामको कार्यालयमा धान बेच्ने आउने किसान बढेका छन्। मूल्य निर्धारण गरी धान खरिद गर्न टोकन वितरण गर्न थालेपछि धान बिक्री गर्न किसान आउने क्रम बढेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कार्यालय जनकपुर धामका प्रमुख उपेन्द्र लिम्बुले चालू आर्थिक वर्ष 2078-79 मा कम्पनीले 15,000 क्विन्टल मात्रै धान खरिद गर्ने जानकारी दिए। गत आर्थिक वर्ष 2077-78 मा यस कम्पनीले 16,000 क्विन्टल धान खरिद गरेको थियो। कम्पनीले अहिले 2,900 का दरले प्रति क्विन्टल धान खरिद गर्दैछ भने निजी स्तरको उद्योगमा प्रति क्विन्टल 2,200 देखि 2,400 सम्मको दर मात्र दिने भएपछि किसानले आफ्नो धान कम्पनीमा बेच्नका लागि तछाड मछाड गरेका छन्। यता कम्पनीले
सीमित परिमाणमा धान खरिद गर्ने भएपछि किसान बीच आफ्नो धान बेच्न हौसिएका छन्। कम्पनीका प्रमुख लिम्बुले भने निजी स्तरभन्दा कम्पनीको धानको मूल्य बढी भएको र कम्पनीले सीमित धान मात्रै खरिद गर्ने जानकारी भएपछि टोकन लिन किसान बीच तछाड मछाड भएको छ। सबै किसानको धान बिक्री गर्ने मौका उपलब्ध हुने उद्देश्यले कम्पनीले यस वर्ष प्रति किसानको बढीमा 40 क्विन्टलका दरले खरिद गर्ने नीति लिएको जानकारी उनले दिए। तर यसरी अनुपातमा कम्पनीले धान खरिद गर्ने भएपछि धनुषाका 350 किसानले मात्रै कम्पनीलाई धान बेच्न सक्ने भएकाले टोकन लिनका लागि अहिले किसानको भिड बढेको हो। लक्ष्मीनिया गाउँपालिकाका किसान लक्ष्मेश्वर यादवले निजी स्तरका उद्योगी व्यापारी भन्दा यस पटक सरकारले धान खरिद गर्ने मूल्य केही बढाइदिएकाले किसानलाई ठूलो राहत भएको बताए। यता खाद्य व्यवस्था तथा व्यापार कम्पनीले व्यापारीको धानमा मिसावट हुने भएकाले बजारको भन्दा बढी मूल्य निर्धारण गरेर किसानलाई हौसला प्रदान गरेको बताएको छ। यद्यपि सीमित स्रोतका आधारमा 350 बाहेकका किसानका लागि यस वर्ष पनि कुनै व्यवस्था गर्न नसक्ने कार्यालयले बताएको छ। गोदामको अभाव व्यवस्थापन गर्न नसक्ने भएकाले कार्यालयले लक्ष्य अनुसारको धान मात्रै खरिद गरेको प्रमुख लिम्बुले बताए। कोरोना भाइरसको जोखिम कम भएपछि पनि निरन्तर ओह्रालो लागेको अर्थतन्त्र चालू आर्थिक वर्षको 5 महिनासम्म आइपुग्दा झन्न ओह्रालो लाग्ने क्रममा देखिएको छ। नेपाल राष्ट्रिय बैंकले बिहिबार सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी मङ्सिर महिनाको अध्ययन प्रतिवेदनले अर्थतन्त्रको अधोगति लाग्ने यात्रा रोकिएको छैन। अध्ययन प्रतिवेदनमा उल्लेख भए अनुसार अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक देखिएका छन्। चालू आर्थिक वर्षको 5 महिनासम्म रेमिट्यान्स अप्रवाह घट्ने क्रम जारी देखिएको छ भने विदेशी मुद्राको सञ्चित थप दयनीय अवस्थामा पुगेको छ। उता आयात बढ्ने क्रम रोकिएको छैन भने निर्यातले राम्रो गति लिन सकेको छैन। शुद्धान्तर स्थिति निरन्तर घटामा गएको छ। भुक्तानी सन्तुलन झन्न धेरै बिग्रदै गएको तथ्याङ्कले देखाएको छ। 5 महिनाको अवधिमा नेपालीहरूको भन्सा पनि थप मगिएको छ। सर्वसाधारणको आमदानी जुन अनुपातमा बढेको छ त्यो भन्दा धेरै मगी बढेको राष्ट्रिय बैंकको अध्ययन प्रतिवेदनको देखाएको छ। अध्ययन प्रतिवेदन अनुसार मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.11% पुगेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 2.93% रहेको थियो। तुलनात्मक रूपमा हेर्दा खाद्य भन्दा धेरै गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति धेरै बढेको छ। यस महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.67% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.25% रहेको छ। दैनिक भन्सामा प्रयोग हुने तेल दाल लगायतको मुद्रास्फीति पनि अचाक्ली बढेको छ। 2077 मङ्सिरको तुलनामा 2078 मङ्सिरमा घिउ तथा तेल, यातायात, दाल तथा गेडागुडी, शिक्षा र सुर्तीजन्य वस्तु उपसमूहको मूल्य वृद्धि क्रमशः 28.52%, 16.25%, 11.79%, 11.78% र 11.74% रहेको छ। ठाउँ अनुसार हेर्दा सबैभन्दा धेरै मूल्य वृद्धि तराईमा देखिएको छ। मङ्सिरमा काठमाडौँ उपत्यकामा 5.91%, तराईमा 7.52%, पहाडमा 6.95% र हिमालयमा 4.91% मुद्रास्फीति रहेको छ। 2077 मङ्सिरमा यी क्षेत्रहरूमा क्रमशः 3.71% र 2.35%, 3.95% र 4.22% मुद्रास्फीति रहेको थियो। आयातमुखी अर्थतन्त्र भएका मुलुकहरूमा शोधान्तर स्थिति घटामा जान्छ। मङ्सिर महिनासम्म शोधान्तर स्थिति 1.95 खर्ब रुपैयाँले घटामा रहेको छ। अघिल्लो वर्षको सावनदेखि मङ्सिर मसानसम्म शोधान्तर स्थिति 1.6 रुपैयाँले बचतमा थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 89.65 रुपैयाँले बचतमा रहेको शोधान्तर स्थिति चालू आर्थिक वर्षको 5 महिनामा 1.64 रुपैयाँले घाटामा रहेको छ। उता चालू खाता पनि 300
69 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको यसै अवधिमा चालू खाता 23 अर्ब रुपैयाँले घाटामा रहेको थियो। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा भोकमरीका कारण विस्थापित हुनेको संख्या बढ्न थालेको छ। केहीको अवस्था चिन्ताजनक रहेको छ। यस्तै केहीको आफ्नो र आफ्ना बालबालिकाको अङ्ग नै बेचेर गुजारा चलाउन थालेका पाएको त्यहाँको टोलो न्युजले जनाएको छ। अफगानिस्तानको उत्तरी प्रान्तमा भोकमरीका कारण समस्या बढ्दै गएको हो। त्यहाँको एक कल्याणकारी समितिले विस्थापित भएका र भोकमरीको चपेटमा परेकाहरूलाई सहयोग गर्दै आएको छ। गुजारा चलाउनकै लागि अङ्ग बेच्नु पर्ने बाध्यता नआओस् भन्ने उद्देश्यले समितिले सहयोग गरेको जनाएको छ। युद्धको चपेटमा परेकाहरू सबैभन्दा धेरै मारमा परेका छन्। अफगानिस्तानमा मानवीय सङ्कट निम्तिएको भन्दै संयुक्त राष्ट्रिय सङ्घले यसअघि अन्तर्राष्ट्रिय तात्त्वीय निकायलाई सहयोगको ढोका खुला राख्न आह्वान गरेको थियो। छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा 2,58,089 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै त्यहाँ हालसम्म कोभिड संक्रमितको संख्या कुल 3,73,80,000 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 385 जना संक्रमितको ज्यान गएको भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो पटक थपिएका मृतकको संख्यासँगै भारतमा हालसम्म कुल 4,86,451 जना संक्रमितको ज्यान गएको छ। यसबाहेक कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमितको संख्या एक दिनमा 6.2% ले वृद्धि भएको छ। पछिल्लो 24 घण्टामा 466 जना ओमिक्रोन भेरिएन्टका संक्रमित थपेसँगै यो भेरिएन्टबाट संक्रमित हुनेको संख्या 8,209 पुगेको भारतीय समाचार माध्यमले जनाएका छन्। भारतमा तेस्रो लहरसँगै सक्रिय संक्रमितको संख्या पनि बढेको छ। हाल त्यहाँ सक्रिय संक्रमितको संख्या 16,56,341 रहेको छ भने निको हुने दर 94.27 छ। साथै दैनिक संक्रमण दर 19.65% रहेको छ। भारत सरकारले कोभिड-19 को खोप लगाउन सुरु गरेको 1 वर्ष पूरा भएको छ। त्यस अवधिमा 1,57 करोड भन्दा बढी खोपको डोज लगाइसकेको छ। खेलकुद समाचार। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह चरणमा नेपाल पुलिसले 100% जित निकालेको छ। नेपाल पुलिस क्लबले समूहका सबै 4 खेलमा जित हात पारेको हो। सोमबार कृतिपुर स्थित ट्यू क्रिकेट मैदानमा भएको आफ्नो अन्तिम खेलमा प्रदेश 1 लाई 6 विकेटले हराएको थियो। पुलिस यसअघि नै समूह A को विजेताका रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल भएको थियो। तथापि कोरोनाका कारण आइतबार खेल स्थगित गरिएको थियो। तथापि सोमबार भएको खेलमा प्रदेश 1 ले 8 विकेट गुमाएर 101 रनको स्कोर तयार गरेको थियो। जवाफमा 102 रनको लक्ष्य पुलिसले 4 विकेट गुमाएर 13.1 ओभरमा पूरा गरेको थियो। प्रदेश 1 का लागि ओपनर मिनास थापाले 59 रन जोड्दा अन्य खेलाडीले भने गतिलो प्रदर्शन गर्न सकेनन्। बलिङमा पुलिसका मनजित श्रेष्ठ, दिपेन्द्र सिंह एरी र आरिफ शेखले 2-2 विकेट लिए। पुलिसलाई सहज रूपमा जित दिलाउनका लागि कुशल भुर्तेलले 44 रन जोड्दा दिपेन्द्र सिंह एरीले 20 रन र अनिल शाहले 26 रन जोडे। प्रतियोगितामा समूह A बाट नेपाल पुलिस क्लब विजेता र त्रिभुवन आर्मी उपविजेताको रूपमा अन्तिम चरणमा पुग्दा समूह B बाट APF विजेता र बागमती प्रदेश उपविजेता बनेर अन्तिम चरणमा पुगेका छन्। अब फाइनल प्रवेशका लागि नेपाल पुलिस क्लबले बागमतीको सामना गर्दा APF र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। दुवै सेमिफाइनल मंगलबार र फाइनल बुधबार हुने कार्यतालिका रहेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।